प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। अफिम र चरेस उत्पादन गर्न भारतीय व्यवसायीको लगानी नेपालमा, रुकुम, रोल्पा, जाजरकोट र बागलुङ मुख्य केन्द्र। लक्षणसहितका संक्रमित थपिँदा समेत सुर्खेतको लेक बेसीनगरमा परीक्षण बन्द, समुदायमै बढ्यो जोखिम। पर्वतमा निर्माणाधीन अधिकांश आयोजनाको प्रगति निराशाजनक, ठेकेदारको हेलचेक राईमा नियामक मौन। र 5 स्तरको मेक्लाजोङमा हावाबाट बिजुली उत्पादन, लोड सेडिङ नहुँदा स्थानीय दङ्ग। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग पर्यटकीय नगरी पोखरा, अब खेलकुदको सहरले पनि चिनिन थालेको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। लागु औषध कारोबारीले नेपालगञ्जलाई ट्रान्जिट पोइन्ट बनाएका छन्। साउन यता त्यहाँ 62 जना पक्राउ परेका छन्, तर मुख्य कारोबारीलाई भने प्रहरीले समाउन सकेको छैन। जबकि उसकै अनुसन्धानले अफिम र चरेस उत्पादनका लागि भारतीय व्यापारीले लगानी नै गर्दै आएको खुलेको छ। रुकुमबाट भारत लैजान ल्याउँदै आएको 25 लाख रुपियाँ बराबरको 3 किलो अफिम सहित पक्राउ परेका चन्द्रप्रकाश ओलीले रुकुममा लागु औषध उत्पादन वात्तै बढेको प्रहरी समक्ष बयान दिए। उनका अनुसार अफिम र चरेसको व्यापार खुला गरिनुपर्ने केही राजनीतिक कर्मीको लबिङले उत्पादनलाई मलचल पुगेको हो। यति मात्र होइन, यसबारे अनुसन्धान गरिरहेको प्रहरी चरेस उत्पादनमा भारतीय व्यापारीको लगानी रहेको निष्कर्षमा पुगेको छ। रुकुम घटनासँग जोडिएका 3 जना भारतीय व्यापारी अहिले फरार छन्। बाँकी जिल्लामा भारतसँग जोडिएको नागा भएको कारणले गर्दा धेरै प्रकारको लागु औषध चाहिँ ओसार पसार चाहिँ देखिएको छ। यसअघि साउन 4 गते कोहलपुरबाट 4 किलो अफिम सहित 3 जना, भदौमा 10 किलो अफिमसँगै 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यस्ता घटनाले पश्चिमी नेपालका पहाडी जिल्लामा अफिम र चरेसको धन्दा मौलाउँदै गएको देखिन्छ। खास गरी रोल्पा, रुकुम, सुर्खेत, दैलेख र जाजरकोटसँगै रुकुम र रोल्पासँग सीमा जोडिएको बागलुङको उच्च भेगमा चरेस र अफिम उत्पादन हुँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। कारोबारीले नेपालगञ्जलाई लागु औषधको ट्रान्जिट पोइन्ट बनाएका छन्। पहाडी भागहरूमा यसको चाहिँ खेती भएको चाहिँ अनुसन्धानमा चाहिँ यो अफिम खेतीको अथवा अफिम लागु पदार्थको चाहिँ अवस्था देखिएको बुझिएको छ। साउन यता मात्रै बाँके, बर्दिया, सुर्खेत र दैलेखमा 70 किलो लागु औषध सहित 80 जना पक्राउ परेका छन्। तीमध्ये सबैभन्दा बढी 62 जना बाँकेमा पक्राउ परे। यो तथ्याङ्कले नेपालगञ्ज लागु औषध कारोबारीको केन्द्र बन्दै गएको पुष्टि हुन्छ। प्रहरी मुख्य व्यापारीसम्म पुग्न नसक्दा लागु औषध कारोबारले झनै विकराल रूप लिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके। लागु औषध कारोबारीको केन्द्र बन्दै गएको क्षेत्रमा अफिम र चरेसको कारोबारी रोक्न मुख्य व्यापारीसम्म पुग्न जरुरी छ। लागु औषध ओसार पसार रोकथामका लागि कडा योजना लागू गर्न प्रशासनबाट ठोस पहल हुनु पर्यो। कोरोना भाइरस संक्रमितको संख्या 1,90,000 नाघेको छ। आज काठमाडौँ उपत्यकामा 1512 सहित 2753 जना थपिएपछि संक्रमितको संख्या 1,91,663 पुगेको हो। भाइरसका बिरामी मध्ये थप 17 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 10,423 नमुना परीक्षण गर्दा 26% संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये 55% उपत्यकाका हुन्। संक्रमण मुक्त हुने मध्ये थपिने धेरै भएकाले सक्रिय संक्रमित बढेर 35,400 नाघेका छन्। तीमध्ये 28,900 घरमै छन्। पछिल्लो 24 घण्टामा 2,200 जना संक्रमण मुक्त भएका छन् भने 365 जनाको आइसियु र 76 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1087 पुगेको छ। पछिल्लो समय सुर्खेतमा कोरोना भाइरस संक्रमण दिनदिनै बढ्दै गएको छ।
सुर्खेतको वीरेन्द्रनगरपछि सङ्क्रमणको रेड जोनमा रहेको लेकबेसी नगरपालिका क्षेत्रमा लक्षण सहितका बिरामी देखिए पनि PCR परीक्षण बन्द गरिएको छ। बुधबार बिहान करिब 11 बजे लेकबेसी नगरपालिका 4 स्थित प्राथमिक स्वास्थ्य केन्द्र दशरथपुरमा पुग्दा कोरोना भाइरस संक्रमणकै कारण त्यहाँका स्वास्थ्यकर्मीले नजिकै रहेको प्रतीक्षालयबाट सेवा प्रवाह गरिरहेका थिए। बिरामी भने स्वास्थ्य केन्द्रको पर्खाल बाहिरबाट सेवा लिइरहेका थिए। स्वास्थ्यकर्मीमा नै कोरोना भाइरसको लक्षण देखिएको आशंकामा अति आवश्यक बाहेक अरू सेवा बन्द गरिएको हो। लामो समय यसरी नै सेवा प्रवाह गरिरहेका स्वास्थ्यकर्मीको PCR परीक्षण भने अहिलेसम्म हुन सकेको छैन। स्थानीय तहले पछिल्लो समय PCR परीक्षण नै बन्द गरेको हुँदा यस्तो समस्या भएको हो। परीक्षणको दायरा समुदाय स्तरमै बढाउनुको साटो रोकिएपछि जोखिम बढेको छ। यो बेला त झन् यो PCR परीक्षणलाई अब एकदमै बढाउनु पर्ने, विस्तार गर्ने बेलामा झन् उनीहरूले रोक्दाखेरि त एकदम समुदायमा अब मान्छेमा आम मान्छेहरूलाई चाहिँ हामी स्वयं हामीलाई नै त्रास बढेको छ। अहिले चाहिँ कम्युनिटीमा कसलाई छ कसलाई छैन भन्ने कुरा नै थाहा भएन कि जस्तो फुल लार्ज स्केलमा गर्नुपर्ने आवश्यकता हो। अहिले त खास कम्युनिटीमा हरेक वडामा गएर हरेक घरबाट स्याम्पल तान्नुपर्ने अवस्था त्यो चाहिँ हुन सकिरहेको छैन। तैपनि अब पहिला जे भइरहेको थियो सामान्य हिसाबले एउटा सङ्कलन केन्द्रमा जतिजना सम्पर्कमा आउनुभयो उहाँहरू कमसेकम भइरहेको थियो। त्यसै पनि अब मूल्य शुल्कको कुरा आइसकेपछि उहाँहरू नै पहिला सम्पर्कमा आउनुहुन्न होइन। त्यो हुनाले अब त्यो चाहिँ हाम्रो क्षमताभन्दा बाहिरको कुरा भयो। PCR परीक्षण नगरिएका कारण आइसोलेसन कक्ष खाली छन्। हालसम्म नगरमा परीक्षण गरिएका करिब 1000 जना मध्ये 114 जनामा संक्रमण पुष्टि भएको थियो। चाडपर्वमा अन्यत्रबाट आउने जाने बढेकाले केही समयपछि पुनः परीक्षण गर्न सुरु गरिने स्वास्थ्य शाखाले जनाएको छ। अब फेरि कम्युनिटीमा छिरेर त्यस्तो शङ्का लाग्यो भने अब नेटातिरबाट त्यसपछि फेरि अब लेखफार्सातिरबाट अहिले हामीसँग चाहिँ सम्पर्कमा आइरहनु भएको छ। मान्छेहरू होम क्वारेन्टाइन पनि बसिरहनु भएको छ। अब तिनीहरूलाई चाहिँ कभर गर्ने गरी अब यो हप्ता अथवा अर्को हप्तातिर हामीले PCR राख्दैछौँ। चाडपर्व सुरु भएसँगै लेकबेसी नगरपालिकाभित्र भारत लगायत अन्य मुलुकमा रोजगारीमा गएकाहरू फर्किने क्रम रोकिएको छैन। यस्तो अवस्थामा पनि स्थानीय तह गम्भीर हुनुपर्ने अवस्थामा परीक्षण नै बन्द गरिनुले स्थिति भयावह हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। लक्षण सहितका बिरामी दैनिक बढिरहेका छन्। स्थिति भयावह हुँदैछ। यस्तो अवस्थामा पनि परीक्षण नै बन्द गरिनुलाई के भन्नुहुन्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पर्वत जिल्लाभर निर्माणाधीन अधिकांश आयोजनाको प्रगति निराशाजनक छ। राष्ट्रिय गौरव र अन्य गरी करिब 54वटा आयोजनामा निर्माण व्यवसायको हेलचेक्राइ तथा सरकारी नियमन अभावले प्रगति सुस्त छ। पूर्वाधार विकास कार्यालय पर्वतका अनुसार जिल्लामा 3 तहका सरकारको सहकार्यमा 54वटा विकास आयोजना सञ्चालनमा छन्, जसमध्ये स्थानीय सरकार साझेदारीका 17, प्रदेश सरकार साझेदारीका 28 र संघीय सरकार साझेदारीका 9वटा छन्। यी सबैको लागत न्यूनतम 3 अर्ब छ। 83 करोड 98 लाखमा ठेक्का सम्झौता भएको मध्य पहाडी लोकमार्ग अन्तर्गतको 23 किलोमिटर पर्वत खण्डमा 4 वर्षमा 60% मात्रै काम भएको छ। 72 किलोमिटर लामो पोखरा बागलुङ खण्डलाई नयाँ स्वरूपमा ढाल्ने लक्ष्य भए पनि काम कछुवा गतिमा छ। यस्तै 3 वर्ष पहिला खनिएको कुस्मा बजारदेखि ग्यादी जोड्ने झाप्रे बगर मोटरेबल पुल अल्पत्र छ। 5 वर्ष अघि सुरु गरिएको सेफ हाउसको अवस्था पनि उस्तै छ। लामो समयदेखि चाहिँ काम नगर्ने यो निर्माण इच्छा शक्तिमै कम भएको जस्तो लाग्छ मलाई, किनभने 5 वर्षदेखि 10 करोडको काम पनि सकिराख्नु भएको छैन। यो अवस्थामा यतिकै छोड्नुभन्दा उहाँलाई कारबाही गरेर चाहिँ नयाँ प्रक्रियामा जानु राम्रो। तर अब एक वर्ष मात्रै भयो सम्झौता भएको भने अहिले यो केसमा चाहिँ अब म्याथ थपेर अगाडि जानुपर्छ। जिल्लामा निर्माणाधीन सडक र पुलमा प्रगति निकै कमजोर छ। ठेकेदारको लापरवाही, निर्माण स्थलमा व्यवसायीले सामान्य प्रक्रिया नपुर्याउनु, निर्माण कार्यमा सुस्तता, प्राविधिक डिजाइनमा दोहोरोपना, समयमा रकम निकासा नहुनु लगायतका कारणले पूर्वाधार निर्माण प्रभावित भएको छ। जनतालाई कुनै कुरामा सोधिएको पनि छैन, जनताको निर्णय लिइएको पनि छैन। जनताका प्रतिनिधिहरू हुँ भन्नेहरूले पनि यसमा माननीयदेखि लिएर मन्त्रीदेखि लिएर स्थानीय निकायका प्रतिनिधिहरू पनि यसमा सहभागी भएर यिनीहरूले मिले मतमा यो काम गरिरहेका छन्। गौरवकै विकास आयोजनाको कार्यान्वयन सुस्त र फितलो छ। तिनै तहकै सरकारबीच समन्वय अभावले पनि भौतिक प्रगति कमजोरी भएको पाइएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, कटुवा चौपारी,
पर्वत। 3 तहकै सरकारबीच समन्वय भाव र निर्माण व्यवसायीको लापरवाहीले गौरवका आयोजनाका काम अलपत्र छन्। आयोजनाका प्रगतिका लागि चुस्त सरकारी अनुगमन र नियमन आवश्यक छ। न बत्ती जाने पिरलो न त विद्युत चुहावट नै, महसुल तिर्न लाममा बस्नुपर्ने समस्या पनि छैन। 5 थरको मिक्लाजोङ गाउँपालिका सप्तमी बजार आसपासमा हावाबाट निकालेको बिजुली प्रयोग गर्न पाएपछि उपभोक्ता ढुक्क छन्। 5 थरको मिक्लाजोङ गाउँपालिका 2 सप्तमी बजार नजिकैको अग्लो डाँडामा राखिएका यी टावर सौर्य वायु ऊर्जाका हुन्। हावा र सूर्यको तापबाट निकालिएको ऊर्जासँगै मिलाएर सप्तमी बजार र आसपासका गाउँसम्म वितरण गरिएको छ, जसलाई सप्तमी वायु ऊर्जा मिनिग्रिड नाम दिएको छ। यो परियोजना सङ्घीय सरकारको ऊर्जा सिँचाइ जलस्रोत मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सञ्चालनमा ल्याएको हो। एसियाली विकास बैङ्कसहित विभिन्न निकायको सहयोगमा परियोजना सञ्चालनमा ल्याइएपछि स्थानीयलाई बिजुली बत्ती बाल्न मात्रै नभएर कार्यालयमा कम्प्युटर चलाउन र उद्योग सञ्चालन गर्न सहयोग पुगेको छ। अहिले चाहिँ यो सप्तमी बजारमा हामी जम्मा 110 हाउस होल्डमा चाहिँ यो बत्ती बालिरहेका छौँ। 24 घण्टा बत्ती, यहाँ लोड सेडिङ हुँदैन। हावाबाट निकालिएको बिजुली आवश्यकता अनुसार जति पनि प्रयोग गर्न मिल्ने र लोड सेडिङ नहुने भएकाले यो प्रणाली सञ्चालनमा आएपछि आफूहरूको दिनचर्या परिवर्तन भएको स्थानीयको भनाइ छ। रिचार्ज सकिएपछि मात्रै हाम्रो लाइन जान्छ, नत्र भने कहिले पनि जान्न। वर्कसपको सामानहरू सबै चलाइरहेछौँ। बिजुली उपयोग गर्ने ग्राहकले सिरियल नम्बरका आधारमा रिचार्ज गर्ने व्यवस्था मिलाइएकोले बिल तिर्न पनि कतै जानु पर्दैन। निर्माण सुरु भएको 3 वर्षपछि गत वर्षबाट सञ्चालनमा ल्याइएको 70 किलोवाट क्षमताको यो ऊर्जा नेपाल सरकार, स्थानीय जनसहभागिता र एसियाली विकास बैङ्कको सहयोग गरी 4,19,882 रुपैयाँको लागतमा सम्पन्न भएको हो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, सप्तमी बजार, मिक्लाजोङ 5 थर। हावाबाट निकालेको बिजुली प्रयोग हुँदा न महसुल तिर्नु पर्यो न लोड सेडिङको समस्या झेल्नु पर्यो। उपभोक्ता निकै लाभान्वित भएका देखिन्छन्। यस्ता परियोजनाका विकास अझ धेरै गरियोस्। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा धेरै खेलकुद गतिविधि हुने स्थान मध्येको एक हो पोखरा। पर्यटकीय नगरीका रूपमा रहेको पोखरामा पछिल्लो समय बनेका खेलकुद पूर्वाधार र भइरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताले यसलाई खेलकुदको सहर अर्थात् स्पोर्ट्स सिटीका रूपमा पनि चिनाउन थालेको छ। 417 रोपनीमा फैलिएको पोखरा रङ्गशालाभित्र भलिबल, फुटबल, क्रिकेट, आर्चरी, टेनिस, स्क्वास, स्केटिङ, ब्याडमिन्टन लगायत दर्जनौं खेल पूर्वाधार छन्। रङ्गशालाभित्रै 2वटा कबड हलमा इन्डोर खेलिने कराते, उसु, भारोत्तोलन, मार्शल आर्ट, बक्सिङ लगायत खेलको प्रशिक्षण एवं प्रतियोगिता सञ्चालन हुँदै आएको छ। 9औं राष्ट्रिय खेलकुद आयोजनाको तयारीमा रहेको पोखरा रङ्गशालाभित्रै स्विमिङ, सुटिङ, गल्फ लगायतका खेल पूर्वाधार बन्ने क्रममा छन्। रङ्गशालाभित्र भलिबल, ह्यान्डबल, बक्सिङ, फुटबल, क्रिकेट, आर्चरी, यसपछि यता माथि लन टेनिस, स्क्वासका खेलहरू हाम्रो पूर्वाधारहरू रहेका छन्। यसमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता पनि अध्यक्ष गरेर हाम्रो पोखरा रङ्गशालामा यी पूर्वाधारलाई व्यवस्थित गर्ने हाम्रो कार्यमा हामी जुटिरहेका छौँ। पोखराको खेल क्षेत्रले मुलुककै खेलकुदमा खेलाडी उत्पादन गरेर योगदान दिँदै आएको छ। खेल पूर्वाधार एकै ठाउँमा हुँदा प्रशिक्षण र प्रतियोगिता सञ्चालन गर्न पनि सहज भएको छ। प्रशिक्षणकै लागि विदेशबाट समेत खेलाडी यहाँ आउने गर्दछन्। रङ्गशालामा बनाइदिनु भएको छ, धेरै कुराहरू हामीलाई सुविधा दिनुभएको छ। अनि त्यसपछि गएर अहिले यस्तो बेलामा पनि हामीलाई खोलेर एकदम सहयोग गरिदिनु भएको छ। त्यसमा चाहिँ एकदम खुसी अथवा गर्व फिल गर्छु मैले। हरेक ठाउँको खेलाडी आएर खेल्ने ठाउँ पनि यही हो अहिले गण्डकी प्रदेशको। तर यहाँ चाहिँ अन्य जिल्ला अरू जिल्लाको भन्दा काठमाडौँ पछिको चाहिँ एउटा नेपालको टप लेभलमै पोखरा पर्छ। अब 9औं राष्ट्रिय गेम पनि हुँदैछ, यसमा चाहिँ अझै थपेला भन्ने हामी आशावादी छौँ। गत मङ्सिरमा दक्षिण एसियाली खेलकुद प्रतियोगिताका 8 खेल पोखरामा भएका थिए। खेल पूर्वाधार निर्माणसँगै पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहेकाले पनि पोखरा खेलकुदको हब बन्दै गएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। पोखरा नेपालकै पर्यटकीय नगरीको रूपमा प्रख्यात छ नै पछिल्लो समय निर्माण भएका खेलकुद पूर्वाधारले खेलकुद हबका रूपमा पनि विकसित हुनु सकारात्मक सुरुवात हो।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष